ल साथीहरु, आज हामीले ग्रामर एन्ड राइटिङ मेकानिक्स पढ्छौँ। हेर्नुस् त, बीबीएस फर्स्ट इयरको बिजनेस इङ्ग्लिसको है। यसबाट हामीलाई कोही अब ग्रामर हामीलाई क्वेसन नम्बर 1, 2 र 3 मा आउँछ। टोटल हामीलाई कति 15 मार्क्सको आउने हो ग्रामर। आज हामीले यसमध्ये साथीहरु 1, 2, 3 मध्ये जुनमा पनि पढ्न सक्ने एउटा पढ्छौँ। भने के पढ्छौँ भन्दाखेरि एन्सर द क्वेसन एज इन्स्ट्रक्टेड, प्रश्नले भने अनुसार उत्तर दिनुहोस्। बुझ्नुहुन्छ नि, हामीले कतिवटा 6 वटा सेट गर्छौँ है। बुझ्नुहुन्छ नि, 6 वटा सेट गर्छौँ। क्वेसन नम्बर 1 मा 5 मार्क्सको 2, 5, 3, 5 गरेर के हुन्छ, एउटामा के हुन्छ हो, एउटा मिलाएको 1 मार्क्स हुन्छ है। नजुक्किनु होला। ल हेर्नुस् त, अब हामी सुरु गरौँ है। हेर्नुस् त, सन्द सुरुमा के भनौँ, अनुपम सेड आई इन्जोयड क्रिकेट भनौँ। हेर्नुस् त के भनौँ, हामीले क्वेसनले जे भन्छ त्यो गराउने। हेर्नुस् त के भनौँ, प्रोपर पङ्क्चुएसन गराउने। अरे पङ्क्चुएसन भनेको कहाँ फुल स्टप छुटेको हो कि क्वेसन मार्क हो कि कमा छुटेको हो कि भनेर त्यसको मिलाउने हो कि। हेर्नुस् त, अनुपम सेड, सेड भन्दा के गर्नुपर्छ, कमा आउँछ। त्यसपछि यस्तो भनेको बेलामा स्पिचको बेलामा के हुन्छ, डबल इन्भर्टेड कमा लगाउनु पर्छ। नजुक्किन। हेर्नुस् त, यति मात्र मिलाएको 1 मार्क्स आइहाल्यो। हेर्नुस् त कति सजिलो छ। अनुपम सेड कमा डबल इन्भर्टेड कमा आई इन्जोय क्रिकेट, सकिगयो। अब हेर्नुस् त, बीमा के भन्छ, द प्रोपर सरी साथीहरु, द पिपल है, पिपल, द पिपल वेयर डिपली स्याडेन बाई द डेमिस अफ राम। अब हामीलाई के भन्नु त, आइडेन्टिफाई द एडभर्ब गरे। अब एडभर्ब भनेको के होला भन्नुलाई, एडभर्ब भनेको क्रिया विशेषण के साथीहरु, क्रिया विशेषण हो। यसले के गर्छ, यसले भनेको भर्बको एक्सप्लेन गर्छ। अब यसमा भर्बको एक्सप्लेन सन्दर्भमा भर्ब चिन्नुस्, भर्ब भनेको वेयर हो। वेयरको एक्सप्लेन कसले गर्छ, डिपली। कसरी मोरेक गरे, एकदम स्याडली के, स्याडली भने डिपली भयो नि। हेर्नुस् त, डिपली, डिपली भनेको के भयो, हामीले के गर्नुस्, क्वेसन नम्बर 1 को बी को एन्सर भने डिपली मात्र लेख्दै पुग्छ है साथीहरु। हामीले भर्ब छुट्याउनु पडाको, एडभर्ब छुट्याउनु, एडभर्ब भनेको डिपली हो। अब अर्को हेर्नुस् त, वी नो द ट्रुथ, पेसिभ भोइस गराउने गरे। पेसिभ भोइस गराउनु के हुन्छ, उल्टे गर्नु, द सब्जेक्ट। हेर्नुस् त, द ट्रुथ, द ट्रुथ के हो नि भयो साथीहरु, द ट्रुथ हाम्रो सब्जेक्ट हो। अब यो हेर्नुस् त, नो भनेको के हो साथीहरु, नो भनेको साथीहरु हाम्रो भनेको भर्ब 1। अब भर्ब 1 आएपछि के गर्नु पर्यो हामीले, भर्ब 1 आएपछि इजेमार लगाउने हो। तर यो त द ट्रुथ के हो, सिंगुलर, त्यही भएर इज लाग्यो। त्यहाँबाट भर्बलाई के गराउनु पर्छ, भर्ब 3, नो को के हुन्छ, नोन हुन्छ, नोन बाई, बाई थप्नु पर्यो। विला के गराउनु पर्छ, अस गराउनु पर्यो। हेर्नुस् त, द ट्रुथ इज नोन बाई अस, सक्यो। अब डीमा हेर्नुस् त, द न्युली इलेक्टेड चेयरम्यान डिजर्भ रेस्पेक्ट गरे। भर्खरै चुनिएको चेयरम्यानले के गर्छन्, रेस्पेक्ट डिजर्भ गर्छन् गरे। हामीलाई के छुट्याउनु पर्यो, हेर्नुस् त, सब्जेक्ट र प्रिडिकेट छुट्याउ भन्नु क्वेसनले। सब्जेक्ट भनेको त कसरी, कसको बारेमा कुरा गरेछ, कसको बारेमा कुरा गरेको। हेर्नुस् त, द न्युली इलेक्टेड चेयरम्यान, के गर्नुस्, सब्जेक्ट भनेर लेखिदिनुस्। सोधिरहेको छ है यो, नजुकिन्ला। सब्जेक्ट भनेको न्युली इलेक्टेड चेयरम्यान, चेयरम्यान। अब प्रिडिकेट भनेको के हो भनेर जुकिन होला। प्रिडिकेट भनेको बचेको के बचे। हेर्नुस् त, बचेको भनेको डिजर्भ रेस्पेक्ट, जे भन्छौ त्यही हुन्छ, रेस्पेक्ट, सकियो। हेर्नुस् त, अब नेक्स्ट अब ई हेरौँ है साथीहरु। ईमा भने दिस बजेट विल निड टु बी रिभाइज टु मेन्टेन अ 15% रिजर्भ गरे। हेर्नुस् त, हामीलाई के भन्नु भन्दाखेरि डेमोन्स्ट्रेटिभ प्रोनाउन छुट्याउ गरे। प्रोनाउन भने के हो साथीहरु, सर्वनाम। डेमोन्स्ट्रेटिभमा के पर्छन् भन्दाखेरि दिज को प्लुरल, दिसको प्लुरल दिज, ड्याटको प्लुरल दोज है साथीहरु। यति 4वटा मात्र डेमोन्स्ट्रेटिभ प्रोनाउन हो। हेर्नुस् त, यहाँ के छ, दिस भनेको के हो नि भयो, डेमोन्स्ट्रेटिभ प्रोनाउन। कति सजिलो। हेर्नुस् त, अब 2 मा गयो है हामी। हेर्नुस् त, हुज वालेट वाज लेफ्ट इन द कन्फरेन्स हल गरे। हेर्नुस् त, के भनौँ, इन्टरोगेटिभ प्रोनाउन छुट्याउ गरे। इन्टरोगेटिभ प्रोनाउन भनेको के हुन् भन्दाखेरि हु, हुज, हुम, व्हाट, व्हिच, डब्लुआर क्वेसनहरुका हुन् भनेर बुझ्नुस्। यहाँ के भनौँ, हुज, हुज भनेको के हुन् भयो साथीहरु, इन्टरोगेटिभ प्रोनाउन। डाइरेक्ट लेखिदिनुस् है, नजुकिनु। अब अर्को हेर्नुस् त, बीमा के भनौँ, द कम्पिटिसन वाज भेरी टफ गरे। कम्पिटिसन के रहेछ, एकदम कठिन रहेछ गरे। एक्जेक्टिभ, अब एक्जेक्टिभ भनेको के हो, विशेषण। विशेषणले कसको डिस्क्राइब गर्छ, सब्जेक्ट। सब्जेक्ट भनेको द कम्पिटिसन हो। कम्पिटिसन के छ, टफ, टफ भनेको एक्जेक्टिभ हुने भयो। नेक्स्ट हेर्नुस् त, डिड एनीवन एटेन्ड द मिटिङ,
पेसिभ भोइस गराउने गरे। अब पेसिभ भोइस, अब डिड आयो भने के गर्ने हो, वाज वेयर लगाउनु पर्यो नि। अब यहाँ सब्जेक्ट हेर्नुहोस्, सब्जेक्ट भनेको मिटिङ भनेको सिङ्गुलर भयो, त्यही भएर वाज लाग्यो है। साथीहरू वाज द मिटिङ, भर्ब 3 गराउनुपर्छ। एटेन्डेड बाई, अब एनीबडी लगाए पनि हुन्छ नलगाए पनि हुन्छ। अब यहाँ मैले लगाइदिएको साथीहरू, क्वेसन मार्क नछुटाउनुलाई। फेरि आयो हेर्नुहोस् त, सब्जेक्ट र प्रिडिकेट। अब यो हजुरले कमेन्ट गर्नुलाई, सब्जेक्ट के हो, सब्जेक्ट भनेको कसको बारेमा कुरा गरेछ, तर प्रिडिकेट भनेको बचेका जति प्रिडिकेट हुन्छन्। कमेन्ट गर्नुलाई यो हेर्नुहोस् साथीहरू, यु मे ह्याभ आइदर अ स्लाद अर अ कप अफ सुप विथ योर मेन कोर्स। कन्जक्सन भनेको जोडेको के, दुईटा शब्दलाई जोडेको कसले छ, अर हो। कन्जक्सन हाम्रो अरू नि एकदम सजिलो आउँछ है, ग्रामर नझुक्किनलाई। अब साथीहरू पार्ट 2 को लागि पनि कमेन्ट गर्नुलाई, 3टा हुन्छ नि, पार्ट 3 सम्म जान्छ है हाम्रो ग्रामर। यो भनेको पार्ट 1 हो, पार्ट 2 र पार्ट 3 को लागि पनि कमेन्ट गर्नुलाई। 3 मा गयो हेर्नुहोस् त, फर्दर मोर सी ह्याड टेकन एडिसनल क्लासेस। हेर्नुहोस् त, आइडेन्टिफाई द एडिसनल डिटेल इन्डिकेटर। अब एडिसनल डिटेल इन्डिकेटर भने कस्तो भन्दाखेरि थप कुरा बताउने के, नयाँ कुरा आउँदैछ है भनेर जानकारी दिने। हेर्नुहोस् त, बिकज, सिन्स, ड्यु टु द, इफेक्ट, एज सोन बाई, फर, त्यहाँबाट फर्दर मोर है। यसमा बुझ्नु नि, नयाँ थप कुरा। हेर्नुहोस् त, थप कुराको जानकारी कसले दिन्छ, फर्दर मोर। त्यही भएर यो के भयो, इन्डिकेटर भयो। बिकजले पनि दिन्छ किनकि भन्ने अर्थात्। अब यहाँ हेर्नुहोस्, अब अर्को के भनौँ, राइट अ कम्प्लेक्स सेन्टेन्स विथ द सब्जेक्ट ही को युज गरेर हामीले कम्प्लेक्स सेन्टेन्स गराउने गरे के। हेर्नुहोस् त कस्तो भन्दाखेरि, अब यहीँबाट गरायो, ही इज अ बोय एन्ड। अब कम्प्लेक्समा एन्ड बिकज जे लगाए पनि हुन्छ है, तर यसैसँग कुरा गर्नुपर्छ, नझुक्किनलाई। कम्प्लेक्स र कम्पाउन्डमा झुक्किनुहुन्छ के। कम्प्लेक्स भनेको यसैसँग कुरा नि, यसमा भनेको डिपेन्डेन्ट हुन्छ के। ही इज अ बोय, अब यसैको कुरा गर्नुपर्छ है। ही इज भेरी ट्यालेन्टेड, नझुक्किनु है। अब हेर्नुहोस् त, यहाँ कम्पाउन्ड भनेको फेरि ही इज अ बोय, ही अलवेज गो स्कुल। बुझ्नुहुन्छ नि, फरक हुन्छ है हल्का। यससँग जोड्न पऱ्यो कि, यो केटोसँग जोड्न पऱ्यो है हामीले। यो केटो कस्तो रहेछ, यो भनेको ट्यालेन्टेड रहेछ, कनेक्सन छ नि यसमा, डिपेन्डेन्ट छ नि यो यसमा, त्यही भएर नझुक्किन, हल्का झुक्किन्छ कि यसमा। अब अर्को हेर्नुहोस् त, द बोय हु इज स्ट्यान्डिङ एट द कर्नर इज माई ब्रदर गरे। अब रिलेटिभ प्रोनाउन के हो, हु है, हु। द बोयको हु, जो भन्ने आयो नि, त्यही भएर रिलेटिभ प्रोनाउन, नझुक्किनलाई। हु चाहिँ रिलेटिभ प्रोनाउन हो। अब अर्को हेर्नुहोस् त, एनालाइज द सेन्टेन्स प्याटर्न अफ द गिभन सेन्टेन्स, सी अफर्ड मी अ गिफ्ट। अब यसको प्याटर्न खोज्ने गरे कि हामीले। हेर्नुहोस् त, सी भनेको सब्जेक्ट प्लस, अफर भनेको भर्ब प्लस, मी भनेको अब्जेक्ट ओ प्लस, गिफ्ट भनेको साथीहरू के हो, भनेको नाउन है, नझुक्किनु होला। यही हो के प्याटर्न भनेको। अब नेक्स्ट हेर्नुहोस् त, राइट अ सेन्टेन्स बाई युजिङ ओन्ली एज अ मोडिफायर। यो ओन्लीको युज गरेर जे गराए पनि भयो हजुरले। आई एम द ओन्ली वान हु डिजर्भ यु, जे गराए पनि भयो हजुरले। बुझ्नुहुन्छ नि, अब ओन्लीको युज गर्न पर्यो बस। अब अर्को 4 मा पुग्यो हेर्नुहोस् त, सी वाज फिडिङ हर बेबी वेन हर हस्बेन्ड होम। अब यहाँ हेर्नुहोस् त, आइडेन्टिफाई द वर्ड द्याट इन्डिकेट द टाइम सिरिज। टाइम सिक्वेन्स कसले देखाउँछ, वेनले। वेन भनेको जब, सजिलो नि। अब हेर्नुहोस् त, राइट अ सिम्पल सेन्टेन्स विथ द सब्जेक्ट सी। सिम्पल सेन्टेन्स भनेको एउटा मात्र, नझुकिन एउटा मात्र। कम्प्लेक्स भने भएर, कम्पाउन्ड भने भएर दुईटा हो, सिम्पल भनेको एउटा। हेर्नुहोस् त, सी, अब यहाँ डिजर्भको कुरा, अब सी डिजर्भ्स मी, सक्यो, जे गराए पनि भयो हजुरले, सी को युज हुन पर्यो के। अब नेक्स्ट हेरौँ त, ही डज नट हार्डली एटेन्ड द क्लास। के भन्यो हेर्नुहोस् त, अभोइड डबल नेगेटिभ गरे। यहाँ त डबल नेगेटिभ छ नि, यो डज नट पनि नेगेटिभ हो, हार्डली पनि नेगेटिभ हो। हामीलाई के भन्नु भने एउटा मात्र नेगेटिभ गराउनुहोस् है भन्नु के गर्नुहोस्, कि हजुरले डज नटलाई क्यान्सल गरिदिनु, कि हार्डलीलाई, हजुरले जे गराए पनि भयो। ही डज नट एटेन्ड द क्लास गराए पनि मिल्यो, ही हार्डली अटेन्ड द क्लास गराए पनि मिल्यो, एउटा मात्र युज गर्न पर्यो के, नझुक्किनलाई। अब नेक्स्ट हेर्नुहोस् त,
राइट अ सेन्टेन्स फ्लोइङ द सेन्टेन्स प्याटर्न, यो युज गरेर एउटा हामीले के गर्ने गरे सेन्टेन्स गराउने। सब्जेक्ट भर्ब अब्जेक्ट कम्प्लिमेन्ट है साथीहरु, कम्प्लिमेन्ट, सी भनेको कम्प्लिमेन्ट, हेर्नुस् त अर्पण मेड भनेको भर्ब, अब्जेक्ट भनेको मी, हेप्पी भनेको कम्प्लिमेन्ट, युआर हेप्पी भनेर कम्प्लिमेन्ट भनेको यो। अब अर्को हेर्नुस् त द स्टुडेन्ट अफ बीबीएस आर भेरी जिनियस गरे, बीबीएस पढ्ने स्टुडेन्ट एकदम जिनियस, एकदम चलाक चतुर बुद्धिमानी हुन्छन् भनेको। हेर्नुस् त आइडेन्टिफाई प्रिपोजिसनल फ्रेज गरे। अब प्रिपोजिसन भनेको त यहाँ अफ हो, अब फ्रेज भन्नु भने यसैसँग रिलेटेड के हो, अफ बीबीएस के भयो प्रिपोजिसनल फ्रेज, हल्का लड भएर है साथीहरु। ल यो भयो हेर्नुस् त माई, हेर्नुस् त के भनौँ, वाकिङ टायर्डलेसली भनेको एकदम थाकेर हिँडेको भनेको। सी रिच्ड अन द टप अफ द माउन्टेन, हेर्नुस् त आइडेन्टिफाई पार्टिसिपल फ्रेज गरे, पार्टिसिपल फ्रेजलाई चिन्नुहोस् भनेको। पार्टिसिपल फ्रेज भनेको कस्तो भन्दा एक्ट एज भर्ब, भर्बले जस्तो बिहेभ गर्छन् तर यिनीहरू के हुन् एक्जेक्टिभ। यहाँ भनेको वाकिङ टायर्डलेसली है पार्टिसिपल फ्रेज भनेको। अब अर्को हेर्नुस् त राइट एन एक्सक्लिमेटिभ सेन्टेन्स फ्लोइङ द गिभन वर्ड अर्डर गरे, यसको युज गरेर हामीले के गर्ने एक्सक्लिमेटिभ सेन्टेन्स भनेको यस्तो के यस्तो हुन्छ नि, यसलाई एक्सक्लिमेटिभ साइन भन्छ नि, यो युज गर्ने के। हेर्नुस् त वाट अ गुड भनेको साथीहरु के हो भन्दा एक्जेक्टिभ, म्यान नाउन भनेको म्यान भयो। हेर्नुस् त सब्जेक्ट भनेको हि, भर्ब भनेको नोज, एक्सिलेन्ट साइन यो चाहिँ सुटाउनु भएन। अब अर्को हेर्नुस् त हि ड्रोभ फर नियरली 6 आवर्स गरे, मोडिफायर के हो नियरली है साथीहरु, नियरली। अब नेक्स्ट हेर्नुस् त राइट अ सेन्टेन्स फ्लोइङ द प्याटर्न, यो प्याटर्न गरेर एउटा गराउने। हेर्नुस् त सब्जेक्ट द वाइ, भर्ब भनेको डान्सेस, अब्जेक्ट भनेको इनसाइड द स्कुल, एक्जेक्टिभ भनेको वेल। अब हेर्नुस् के भनौँ राइट अ कम्पाउन्ड सेन्टेन्स जोइन बाई द कन्जक्सन एन्ड, एन्डको युज गरेर एउटा कुनै पनि गराएन। कम्पाउन्ड भने कस्तो छ दुईटा, एउटा गराइदिएँ मैले हि इज अ बोय एन्ड हि गो टु स्कुल। अब यिनीहरू दुईटा रिलेटेड छन् र भन्नुस् त, यो एउटा केटा हो ऊ स्कुल जान्छ, सम्बन्धित छ छैन नि, नझुकिन, फेरि केटासँग सम्बन्धित भनेर नझुकिनलाई फेरि, यो भने के भयो इन्डिपेन्डेन्ट नै कम्पाउन्ड भयो है। अब लास्ट है हेर्नुस् त अ लिटल गर्ल स्विङ्स चेयरफुल्ली इन द पार्क, सेन्टेन्स प्याटर्न। अ लिटल गर्ल भनेको सब्जेक्ट, स्विङ्स भनेको भर्ब, चेयरफुल्ली भनेको साथी के हो यो केटी हो नि चेयरफुल्ली, त्यही भएर के हुने भयो एक्जेक्टिभ हुने भयो है। इन द पार्क भनेको अब्जेक्ट। हेर्नुस् के भन्नु हि स्लोली वाक्ड इन्टु द किचन एन्ड आस्क्ड फर द डिनर, एक्जेक्टिभ के हुने भयो स्लोली हुने भयो। मेक अ सिम्पल सेन्टेन्स युजिङ सी, हेर्नुहोस् सी गोज टु स्कुल, यसमा भनेको एउटाको मात्र कुरा हुन्छ के सिम्पलमा बुझ्नु भने। अब यहाँ के भन्नु कम्पाउन्ड, कम्पाउन्ड भन्नु भने दुईटा सेन्टेन्स युज हुन्छ बट के हुन्छ तर यसमा दुईटा फरकै तिनीसँग रिलेटेड हुन्छन् के। हेर्नुहोस् त सी गोज टु स्कुल डेली बट सी नेभर टेक्स लास्ट क्लास, सम्बन्धित छ र यससँग छैन नि, उनी स्कुल जान्छन् तर के गर्छन् लास्ट क्लास लिने गरे। अब कम्प्लेक्स भने कस्तो भन्दा रिलेटेड हुन्छ कि यससँग, बिकज युज गर्ने। सी गोज टु स्कुल डेली बिकज सी फिल्स सिन्सियर फर हर स्टडी, उनी आफ्नो पढाइप्रति एकदम जिज्ञासु छिन् भनेको के बुझ्नुहुन्छ नि। कुनै पनि डाउट भयो पार्ट 2 को लागि कमेन्ट गर्नुलाई।